अहिले चाहिँ म भाइहरूसँग छु होइन, युट्युबर भाइ, युट्युब युट्युब सब्सक्राइब गर त च्यानल सब्सक्राइब गर्नु पऱ्यो नि त यति भयो नि होइन, पाए पाए यहाँ यो त अस्ति नै होटेल यहाँ यस्तो भ्यू छ आजको टाइममा चाहिँ मलाई अलिकति जल्दै दिन्छ यसरी भयो चाहिँ बनाउँदा बनाउँदा यस्तो हो कि पनि 29 भिडियो 29 भिडियोमै आयो जस्तो उसलाई दुईजना है मैले भाइहरू लिएर आइदिन्छु चितानमा मान्छेहरू आयो भने अरू कुनै जिल्ला नभए हुन्छ र तपाईँले चिनोस् न होइन हरेक बच्चा बच्चा चिनोस् होइन इन्डिया जाँदाखेरि सस्तो हुन्छ सौरजोशी ब्लगले त्यस्तै गरेर अनमोल ब्लग छ भनेर नि बच्चा बच्चा चिनोस् कि त्यति पनि कुनै काम गर्नु खोज्छौ भने त्यो ठाउँमा सक्सेस नभयो भने ठिक छ युजली ह्याप्पी होइन किनकि मैले त्यो गरेँ भने एकदमै सन्तुष्टि त हुन्छ होइन सो युवामा तपाईँ चाहिँ ब्याक उताहरू ब्लग फेरि नयाँ दिनमा सुरुवातको साथमा है अझै बजे होस् गाडीको गएको यही चित्त छारीबाट यही ब्लगबाट एउटा ब्लग स्टार्ट गर्ने गरेको होइन सो अहिले चाहिँ गाडी आइरहेको छैन होइन अनि आज 29 भिडियो 29 डेजमा होइन भए चाहिँ स्पेसल एउटा भिडियो आउनेवाला छ थ्याङ्क यू दाइज होइन अहिले भ्युज हल्का कमाइरहेको छ सो केही छैन अनि अब त्यस्तै रेस्पोन्स आयो जस्तो भिडियो छ होइन अनि माया गर्ने हेला गर्यो होइन यस्तै छ दिनचर्या होइन तपाईँहरूको के कस्तो छ कमेन्टमा लेख्नुहोस् होइन अनि हेर्नु भयो के छैन आजको ब्लग चाहिँ के भनौँ के भनौँ यहाँ न कन्टेन्ट छ न त केही छ आज ब्लग कस्तो कस्तो भन्ने कस्तो भयो न त कोही साथी पाएको छ हुन त कहिले साथी थियो होइन तर त्यो हिँड्ने साथी कोही पाएको छ के हो आज त ब्लग यस्तै हो आज न साधन छ न केही छ अब यसरी बनाऊ होइन क्यासम्म पुगिन्छ केसम्म पुगिन्छ पैसा पनि छैन यस्तै भयो जिन्दगी होइन मेरो यस्तो घाम पनि छ क्या कन्टेन्ट खोज्न लाज गाह्रो हुन्छ कन्टेन्ट दिनका दिन कन्टेन्ट ल्याउनु नयाँ नयाँ कन्टेन्ट घुम्न बहुत खर्च हुन्छ क्या त्यस्तो आउँछ रेस्पोन्स अब खुसी लाग्छ होइन बहुत खर्च हुन्छ यो हिँडेपछि त खर्च हुन्छ हिँडेपछि मान्छे खर्च भइहाल्छ होइन गाडी आयो होइन म यहाँबाट लाग्नुपर्ने हुन्छ अनि बजारमा गएपछि भेटौँ हजुर है त सो अहिले चाहिँ म भाइहरूसँग छु होइन भाइहरू चाहिँ अब ऊ त्यहाँ हामी पुलचोक जाँदैछौँ अहिले चाहिँ माहौल यस्तो छ अलकत्रा हालिरहेछ कस्तो बेला अलकत्रा हाल्नु घुम्ने बेला सो आज खासै के प्लानिङ के पनि छैन यो भाइहरूलाई छोड्ने मात्र छ आज अनि यसो नानीतिर घुमौँ अनि फ्रेस फ्रेस भयौँ होइन अन्त सो जम्पिङको काम पनि लफडा पनि भ्यायो माहौल यस्तो छ घाम चाहिँ लाग्दैन फेरि आज हिजो अस्ति हिँड्दाखेरि लाग्थ्यो आज फेरि लाग्छुन सो अहिले हामी हिँड्दा चाहिँ हामी अहिले यो पुलचोक अगाडि पुलचोक छ होइन हामी पुलचोक छौँ भाइहरूको अब होटेल यतापट्टि छ जुन हामीले बिजनेस एरिया भनेर चिनिन्छ होइन त्यो ठाउँतिर छ पुलचोकको राइटतिर होइन अनि होटेलको नाम कुरे कुन हो रे भगेरी होटेलतर्फ हामी जानुपर्ने हुन्छ बिस्तारै होइन भाइहरू स्याङ्जाबाट आएको रहेछ स्याङ्जा गर्ने कस्तो लाग चितनको अहिले स्याङ्जा अनि यो चाहिँ जुत्ताको लाइन भयो होइन यहाँ सब जुत्ता र ब्यागहरू पाउँछौ टक्क छुट्याइदियो है सहिलो हुन्छ चितनमा फेरि हराउन नि मान्छे चितनमा मान्छे हरायो भने अरू कुनै जिल्ला नभए नि हुन्छ हो भने टाढी जाने भयो गाडीहरू अब हेर्नु पाउँछ टट्ट लाएर भन्दाखेरि फेरिमा नानी जस्तो सोध्छ नि फेरि यो बस पाएको एरियाहरू चाहिँ लास्टै भाइर हुने ठाउँ क्या अरू नभए नि जाने हो जाने भन्ने पनि सोध्नुहुन्छ हामी चाहिँ अगाडिपट्टि छौँ यस्तो घाममा हजुर जनङ्ग घाम चर्किन्छ जब भिडियो बनाउँदा तब रान घाम चर्किन्छ घामै धेरै थाहा हुँदैछ मैले ब्लग गरेको हामी चाहिँ यो होइन उता लाइन हो उता लाइन हो त यो साइडमा बिजनेस लाइन भनेर यस्तो हुन्छ होइन अनि बन्द छ आएर सोमबार भएर होइन ए यहाँ रहेछ भाइ आऊ पाए पाए ऊ यहाँ यो त अस्ति नै होटेल यहाँ ल भाइ तिमीहरू टक्कै यहाँ काम गर्ने होइन भाइले कल गरिदिएको एकचोटि ठुलै होटेल रहेछ ए ठुलै होटेल रहेछ छेउछिर आऊ वेलकम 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 भाइ
थ्याङ्क यू भन्यो होला मलाई उसो उसलाई दुईजना है म भाइहरूले आइदिन्छु भिडियो बनाउने हो भाइहरूलाई वेटरमा अरे ऊ जब्लिङबाट आएको छ म्यानेजरसँग कुरा गर्ने होला भाइ यहाँ कता ठाउँमा कहाँ छ त बारटेन्डर उता हो यता खाजा हो हेरौँ न उता भ्यू कस्तो हुन्छ भ्यू हेर त मिल्छ होला बाहिर पनि छ जस्तो लाग्यो टाइपको होइन यो हेरे यहाँ टक्क हेर होइन लगाएको छ यार ए अँ मैले बुझेँ फुटकट यता होइन त्यो बन्द भएको थियो अनि यता गुजर त्यस आज यतै बस्छौँ न त त्यो पनि रहेछ होइन यो बन्द भए चाहिँ कुन हो यार बन्द भएको उतापट्टिको होइन यतापट्टिको जस्तो अझै आएछ यहाँबाट चाहिँ भ्यू बबाल आउँछ होइन बबाल रहेछ त्यहाँ भ्यू यार यहाँ चिल आउट गर्न सजिलो हुन्छ यहाँ मलाई अब यो चाहिँ भाइले मलाई एउटा ठाउँ चाहिँ देखाइदियो यसो चिल आउट गर्ने होइन न त मैले पाएको थिएँ होइन यो राम्रो छ हेम्बे होइन यस्तो भ्यू छ आजको टाइममा चाहिँ बबाल देखिन्छ होला है जिप्सन जिप्सन फेरि बबाल हुन्छ क्या सिधै जिन्दगीमा होइन धेरै त गर्न कि धेरैले बोल्यो क्या धेरैले बोल्यो धेरै कुरा गर्न बाँकी छ हामी चाहिँ यता भ्यू हेरौँ पहिला होइन मिठो भ्यू छ नि होइन टक्क उतामा आयो नि त्यो ठाउँ चाहिँ अब यहीँ बसेर अब पहिला चाहिँ त्यहाँ हिँडेर बसिन्थ्यो बोलिन्थ्यो होइन अब चाहिँ यहीँ बसेर बोलिन्छ होइन जस यति भएछ मलाई पहिले पनि भयो भाइहरू पनि भयो होइन बोल्दा पनि भयो मान्छे नचिनेको मान्छेहरू साथी बनाउने हो कि चिनेकोलाई कसरी बनाउने हेप्छन् पछि होइन क्यामेरा खोल्दा ओके हेप्छन् पछि मान्छे चिनेपछि बोलेको टाइम हेरेर स्पेन्ड गर्नु हुँदैन रहेछ दुःख पाइन्छ अझ हामी टक्क भ्यू हेरौँ कस्तो पनि घाम लाग्छ फेरि हामीले मलाई बाहिर बस्नु मलाई अरे पच्चिस जस्तो बाजा लगाएर आएछ होइन अनि यसरी भ्यू ब्लर बनाउन मजा लाग्छ है मलाई त बनाउँदा यस्तो हो कि पनि 29 भिडियो 29 भिडियोमै आयो होला के भने गाह्रो हो होइन के सन्चो नभई बनाउनुपर्छ सपोर्ट आएको छैन केही छैन सपोर्ट नगर साह्रो भयो मलाई त सपोर्ट आएको छैन होइन आउँछ कुनै दिन बब्बा सपोर्ट आउँछ क्या मैले कसम अब यो महिना होइन यो महिनाभित्र म रिकभरी मजासँग हुन्छु धेरै थोरै कन्टेन्टमा धेरै कुराहरू गर्छु होइन तर मिठो गर्छु यो महिना अर्को महिनाबाट बब्बा मार्केट खानुपर्छ चितवन मार्केट एक एक गरेर सबैले चिन्नुहोस् न होइन हरेक बच्चा चिन्नुहोस् न होइन इन्डिया जाँदाखेरि सस्तो हुन्छ सौरभ जोशी ब्लगलाई त्यस्तै गरेर अनमोल ब्लग्स भनेर नि बच्चा चिन्नुहोस् के ठुलो सबै चिन्नुहोस् कि मलाई होइन त्यस्तो बनाउँछु कि म एक दिन खान्छु कि म कप्पै खाने हो चितवन मार्केट खाएपछि बिस्तारै अरू जिल्ला पनि खाने हो छोड्दिनँ म त अब यस्तो स्ट्रगल गर्छु होइन मतलब सब मेरो प्यासनै भनेर गर्ने क्या हो पढाइ नि गर्नुपर्छ पढाइ अब बिस्तारै हुँदै गर्छ होइन तर आफ्नो स्ट्रगलको सक्सेस नभएको होइन त्यति बिक्री काम गर्नु खोज्छु भने त्यो ठाउँमा सक्सेस नभयो भने ठिक छ यु विल ह्याप्पी होइन किनकि म त्यो गरेँ भने एकदमै सक्सेसित हुन्छ होइन कस्तो पनि हल्ला गरेको होला तर होइन मलाई यो कुरामा लाज चाहेको छ होइन म गर्छु म सक्सेसफुल भयो नि म सक्सेसफुल हुन्छ कि यसमा तर केही छैन तर म सक्सेसफुल भयो देखाउँछु म एनी अब सक्सेसफुल भयो मैले मलाई ब्लगिङ भन्ने कुरा मन नपर्ने कुरा हो क्या मलाई तर मैले ट्राई हानेको क्या आफूले जुन मन पर्दैन त्यो ट्राई हाल्यो भने त्यो कुरा सक्सेसफुल हुन्छ अरे क्या होइन मैले मतलब गर्न त मन लाग्थ्यो तर यस्तो भन्छ मान्छे समाजले यस्तो भन्छ यस्तो उस्तो भन्छ घरकोले यस्तो उस्तो भन्छ सबैले भन्छ सुरुमा स्टार्टिङ फेजमा सबैले भन्छ जसको नि भन्छ मलाई सक्सेसफुल तिमी जब डिलिट गर्छौ नि तब तिमीलाई सबले हाई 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 तिमी त्यही मान्छेले तिमीलाई खोज्छ कि पछि होइन मलाई कलेजमा सबैले कसैले ब्लग नगर भन्यो भने पछि अब कलेजमा बोलाउँछ कि मलाई ब्लगको लागि पैसाको लागि पैसा दिन्छु भाइ मेरो प्रमोसन गरिदियो कलेज छु भनेर बोलाउँछ स्कुल कलेजहरूले हो जानी हो
अनि सुरु सुरुमा स्ट्यान्डिङ खेल्नु कसै सपोर्ट गर्दैन त भएर भयो नि थोरै खित्न आउँछ त्यही मान्छे जस भ्यू अहिले आउँछ बनिआएको छ नारायणी होइन बब्बाल पारामा बनिआएको छ सन्चो नभएर मात्र हो यार मैले यस्तो इनएक्टिभ भिडियो बनाएको कसम भने सन्चो भयो म हिँडेको हिँडेको गर्ने मान्छे हो मेरो साथीहरूलाई यदि हेरिरहेको छ भने थाहा हुनेहरूलाई म कत्तिको हिँड्ने मान्छे हो होइन कत्तिको घुम्ने मान्छे हो म उनीहरूलाई थाहा बरु म एक्लै घुम्दिन्छु म एक्लै मुस्ताङ गरेर पनि आइदिन्छु कि होइन मलाई कोही चाहिँ होइन तर म घुम्ने मान्छे हो कि लास्ट घुम्ने मान्छे होइन त्यही सोचेर मैले ब्लग स्टार्ट गरेँ दौडो स्टार्ट गरेँ भयो कि तपाईँ यो के बाटो बाटो साटोले जिना हराम गरिदियो मेरो दाम एभ्री टाइममा खोकिरहेको छ मेरो गल्ती होइन त्यो हुन त मेरै गल्ती हो मैले मास्क नलाएर मास्क नबल्ला ब्लग मास्क लगाएर कसरी बनाउँ म गाह्रो हुन्छ मलाई अरू क्यामरा निस्के भने उसको त्यहाँ काम गरेँ होइन बिहा भए हामी अगाडि जानुपर्ने हुन्छ बिस्तारै आउँदै गर्ने होइन र चिसो चाहिँ हामी जानुपर्छ यतिसम्म आएको छ हजुर ल हजुर भनेर जाम न होइन पाएपछि त हजुर युट्युबको नाम अनमोल ब्लग्स छ अनमोल ब्लग्स हजुर आजै आउँछ बेलुका हजुर कति बजी भन्नु आठ बजे के ब्लग्स रे अनमोल बस्नु ब्लग अनमोल बस्नु बस्ने ब्लग्स ल यस्तो चिन्दैन हामी बोल्दै हामी जो नि बोलिदिन्छ माया त बोलिदिने हो होइन सकेर माया बोलिदिन्छ एभ्रिथिङ ओके क्या लाइफमा होइन यस्तो यस्तो हुन्छ यार हुन त हाम्रै एजको मान्छेहरूलाई मात्रै बुझ्छ नि ब्लग्सहरूमा के हो स्ट्रगल कति गर्नुपर्छ भन्ने कुरा होइन अन्त बुझ्दैन क्या हाम्रो ब्लगर त्यसले बुझ्छ तपाईँहरूले बुझ्दैन खासै अब हामी त कटतर्फ गइन्छ सधैँको जस्तो एउटा चिसो हालेर आउने आज एकैछिन बोल्न मान्छ आज कन्टेन्ट बनाएको होइन होइन बहुत स्ट्रगल गर्नु छ कसम स्ट्रगल यस्तो गर्छु होइन एभ्री वान चिनाओस् कि मलाई चिनाउनु छ कि मेरो ब्रान्ड नाम त त्यस्तै बनाएँ होइन अनमोल होइन त्यो त मोल हुनु पऱ्यो नि केही होइन अझ हामी यता नारायणतर्फ छौँ होइन ठिकठाक छ अहिले त्यो मान्छेहरू छन् होइन अगाडि आज त मन्डे साँच्चै अहिले गर्मी बिदा मनाइरहेको यहाँ घाममा आएर पुगे मान्छेहरू होइन गर्मी बिदा किन के खाना त्यो जस्तो होला जस्तो भयो भने चाहिँ यहाँ बच्चाहरूले यहाँ गर्मी न मात्रै गर्मी हो त्यो मान्छे सब भुल्न आउँछ यता अहिले एभ्री मान्छे देखिरहेको हुन्छ क्या होइन हामी तपाईँ अगाडितर्फ जानुपर्ने हुन्छ जो चाहिँ हामी भ्युसी हेर्दै अगाडितर्फ छौँ होइन अगाडितर्फ यस्तो छ अब त यस्तो मान्छे छैन नि त अब धेरै अनि यस्तो भिडभाड त भइहाल्छ होइन अभियसली यस्तो धुलो उडेछ त्यो साइड यहाँ यता नि धुलो छोडेन मलाई त यहाँ अन्त त्यही माथि उतै क्यामेरामा आउने रहेछ हो दाइ हेलो पछाडि आइहाल्छ त्यो होइन फेरि उहाँ फेरि मार्केट खाने मान्छे अब हामी बिस्तारैतर्फ अगाडितर्फ जाऊँ होइन अगाडितर्फ जानुपर्ने हुन्छ फेर आज एक ठाउँ बसेर गफ खानु छ सकिँदै सकिँदैन फेरि मेरो उतै डिउ खानु भयो उतै डिउ रहेछ होइन टक्क अगाडि पनि रहेछ र डिउ हामी भन्ने टक्क कुरा होस् होइन हान भाइ हान हान ठोक ठोक एउटा डिउ ल्याउन भाइ चिसोमा अहिले पुरै गेम आएन चिसो डिउ निकाल्दा भाइ होइन युट्युब हो भाइ युट्युब सब्सक्राइब गर त च्यानल सब्सक्राइब गराउनु परेन यति भयो नि होइन बिस्तारै बढाउनु चिसो निकाल्दा भाइ डिउ पन्नाले खोलाइदियो है जो जो त्यहाँ बारी जोते जस्तै भए बारीमा आएको हो कि घुम्न जस्तो भए बोल के हो त्यो हेर्न अलिक नि मेरो दाग बलियो होइन त्यस्तो फेरि होइन बारी जोडी भाइ पनि गेम हामी आएको छ होइन पहिला पहिला मैले खेल्छ नि फ्लिपकार्ट त्यस्तै हेर्दो रहेछ खाना खाना ठुक्क ठुक्क मारा मारा काटा काटा गेम भने त्यस्तै हो आजभोलि त गेम पनि अपडेट हुन्छ है पहिला पहिला स्नेक गेम हुन्थ्यो आजभोलि खाना खाना काटा काटा मारा मारा होइन यो चिसो त हुन्छ फिकाउँदियोस् फिरि त होइन नि आइस हो यस्तो गरेर बनाउने होइन
सबैले हेर्ने के मान्छे लाजै लाग्छ यसै हेर्दा नहेर न हौ सबले हेरेको छ नि वरिपरि मान्छे त्यसरी देखाउनु मिल्दैन फेरि कन्टेन्ट नै खेर यति हिँड्यो बनाइदियो भिडियो चलिहाल्छ भ्युज आइहाल्छ कन्टेन्टमा भिडियो भ्युज आउँदै थियो मेरो त यार कन्टेन्टवाला भिडियो भ्युजै आउँदैन भने यार कहिले आउँदैन यतै खाए बस्यो चिल छ नै भन्यो हरेक पल लाइफ एभ्री पल रमाउनु पर्छ क्या सिल गरेर रेस्टुरेन्टले ल है अनि उहाँहरू यहाँ टक्क राख्नुपर्छ मजा गरेर जान्छु होला ए कति घुम्ने भएर बजार यहाँ छ्याउ लाग्ने भएर हुन्छ नि यहाँ यस्तो घाम घाम त घुमिन्न अब त सिधै जाने हो म वाट्सएपमा होप यु गाइज अन्डरस्ट्यान्ड होइन सन्चो फेरि मलाई होइन कन्ने धेरै लामो नभयो होला माइन्ड नगर्नु होला फेरि भोलि भेटौँला भोलि अन्त्य जानेछौँ तर एउटा ठाउँ हुँदैन होइन राम्रोसँग फिट एन्ड फाइन दिएको राम्रोसँग रिकभर भयो भने अन्त अरू खेल्दै जान्छ होइन सो तपाईँहरूले राम्रोसँग देख्न पाउनुहुन्छ होइन होप्यु गाइस आजको लागि यति नै भन्दै होइन त्यहाँबाट म सिधै जान्छु घरतर्फ होइन एडिटिङ गर्नुपर्छ होइन सो यहाँ चाहिँ एउटा क्रसिङ पनि बनेछ यहाँ अनि म त्यो एउटा क्रसिङमा बाटो काट्छु यहाँ चाहिँ हुँदैन तिम्रो कसैमा बाटो बाटो हुनुहुन्छ तिम्रो कसैले बनाएपछि त होइन बोल्दा बोल्दा ब्लग हेर्दा हेर्दा बनाइदियो जस्तो भयो तेरो कसै बनाइदियो नि त्यहाँ सो आजको लागि यति नै फेरि भोलि भेटौँला नयाँ जुमङ्गो जसको तपाईँहरूको आफ्नै युट्युब बनाउनु हो सो धेरै केयर गर्नु आफ्नो होइन खानसानी खानु होइन टिल देन टेक केयर एन्ड लट्स अफ लभ होइन सो आजको लागि म भिडियो हेर्नु जान्छु अब यहाँबाट म बिस्तारै बनाउँछु यतातिर राइट साइडतिर सो दुःख छ स्ट्रगल गर्नुपर्छ सबैले गर्नु होइन भन्दै म आजको लागि है इन्ड गर्दै तिल झन् टिकट छ वाट्सएप ल बाई बाई मेरो चाहिँ अगाडिको क्यामेरा बिग्रेको थियो होइन बिग्रेको मतलब त्यो धुलो लाग्थ्यो क्या धुलो होइन पानी पानी छिरेको थियो धुलो छिर्थ्यो अन्त त्यो धुलोसँग पानी पनि गएर रहेछ पानी चाहिँ निस्केर धुलो चाहिँ भएछ कि अनि त्यो स्कुलले चाहिँ गर्ने होइन केही भन्दिनँ अर्कोचोटि बगल्टी खुवाउँदै बगल्टी खुवाइदिन्छु त्यही मुस्कान ल 2-3 मिनट ल होइन 2-3 मिनट